ओके, फेरि पनि वेलकम गर्न चाहन्छु सम्पूर्ण स्टुडेन्टहरूलाई हामी अनलाइन ट्युसन क्लासमा। हामी स्ट्यान्डर्ड कस्टिङ भित्रको काम गर्दैछौँ। स्ट्यान्डर्ड कस्टिङमा हामीले योभन्दा अगाडि ओभरहेड भ्यारेन्स लेबर भ्यारेन्स र हामी मेटेरियल भ्यारेन्सको कुरा गरिसकेका छौँ। अब हामी तपाईँलाई ओभरहेड भ्यारेन्सको बारेमा हामी यहाँ कुरा गर्छौँ। हामीले भ्यारेन्सभित्र तीनवटा भ्यारेन्सको कुरा गरेका थियौँ। एउटा मेटेरियल भ्यारेन्स, लेबर भ्यारेन्स र ओभरहेड भ्यारेन्स। हामीले मेटेरियल भ्यारेन्स र लेबर भ्यारेन्स सकाइसकेका छ। लेबर भ्यारेन्सभित्र पनि लेबर भ्यारेन्सको आइडियल टाइमको कुरा गऱ्यौँ। हामीसँग ओभरहेड भ्यारेन्स बाँकी छ। यसमा भ्यारेन्सभित्र पनि हामीले मल्टी प्रोडक्टको मात्रै काम गरेका छौँ। मल्टी प्रोडक्ट भनेको एउटाभन्दा बढी प्रोडक्टहरू छ भने त्यसलाई हामी मल्टी प्रोडक्ट भन्छौँ। जस्तो प्रोडक्ट मटेरियल ए, बी, सी, यस्तो लेबरमा पनि स्किल, अनस्किल र सेमी स्किलको स्किल भनेको दुई मिक्स भएको। जस्तो सिङ्गल प्रोडक्ट भनेको तपाईँको लेबर मात्र एउटा मात्रै लेबर छ, अथवा लेबरहरू स्किल, सेमी स्किल, अनस्किल छैन। मेटेरियलमा पनि एबिसी नभएर हाम्रो मेटेरियल के छ भने ए मात्रै छ भने हामीले त्यसलाई के भन्छौँ त भन्दा सिङ्गल प्रोडक्ट भनेर भन्छौँ। ओके, हामी सिङ्गल प्रोडक्ट सिम्पल छ, त्यसलाई अलिअलि यसो सम्झाउनु भयो भने, फर्मुला हेर्नुभयो भने पनि हुन्छ, नभए म तपाईँलाई केही समयपछि त्यसलाई पनि कुरा गरौँला। हामी ओभरहेड भ्यारेन्सभित्र जाँदैछौँ। ओभरहेड भ्यारेन्समा अलिकति यहाँ अरू बुकहरूभन्दा प्रायः जसो डिफ्रेन्स प्याटर्नले मैले गराइरहेको हुन्छु। आफ्नै अलिकति मेहनतले गराइरहेको हुन्छु। प्रायः अलिकति फरक जस्तै हुन्छ। त्यसमा पनि तपाईँले अलिकति डिटेलले हेर्नुभयो भने चाहिँ प्रब्लम हुँदैन। बुकमा अलिकति लेन्दी तरिकाले बनाइरहेको हुन्छ। प्रायः जस्तो मैले सकेसम्म त्यसलाई छोटो बनाएर बनाउने प्रयास गरिरहेको हुन्छ, सम्झिन पनि सजिलो होस् भन्ने तरिकाले। ओभरहेड भ्यारेन्सभित्र हामीले टाइप अफ भ्यारेन्समा हामीले त्यहाँ चारवटा भ्यारेन्सको कुरा गर्छौँ। चारवटा भ्यारेन्स भन्ने बित्तिकै ओभरहेड स्पेन्डिङ भ्यारेन्स, ओभरहेड इफिसियन्सी भ्यारेन्स, क्यापेसिटी भ्यारेन्स र ओभरहेड बजेट भ्यारेन्स, बजेटिङ अथवा बजेटेड भ्यारेन्सको कुरा गर्छौँ। अब हामी यहाँ अहिलेसम्म हामीले पाँचवटा 6वटा निकालिरहेको थियो। आइडियल टाइममा त भ्यारेन्सको कुरा गरेको थियो भने यहाँ हामीले चाहिँ 4वटा भ्यारेन्सको मात्रै 5वटा भ्यारेन्स 4 टाइप्सको भ्यारेन्सको मात्रै कुरा गर्छौँ। इफिसियन्सी भ्यारेन्स, ओभरहेड स्पेन्डिङ भ्यारेन्स, इफिसियन्सी भ्यारेन्स, क्यापेसिटी भ्यारेन्स र बजेटिङ भ्यारेन्स। यो बजेटिङ चाहिँ त्यस्तो कति धेरै प्राय युज हुँदैन। यो कुनै बेलामा 1-2टा क्वेसनमा देखेर मैले यो बजेटिङको पनि बनाएको हो। अब यहाँ हामी फर्स्टमा हामीले के हो त भन्दा हामीले निकाल्नु पर्ने भनेको हामीले मेटेरियल भ्यारेन्स, मेटेरियल भ्यारेन्स, मेटेरियल मिक्स भ्यारेन्स, इल भ्यारेन्स भनेको जस्तै यहाँ ओभरहेड स्पेन्डिङ भ्यारेन्स, ओभरहेड इफिसियन्सी भ्यारेन्स, ओभरहेड क्यापेसिटी भ्यारेन्स र ओभरहेड बजेटिङ भ्यारेन्स हो। यो निकाल्नको लागि हामीलाई के चाहिन्छ? ABCD चाहिन्छ भने हामीले सेम लेबरमा जे गऱ्यौँ अथवा मेटेरियलमा जे गऱ्यौँ त्यही मात्रै हो यहाँ पनि। अब यो निकाल्ने हामीलाई इक्जाममा चाहिँ यो सोधेको हुन्छ, स्पेन्डिङ भ्यारेन्स निकाल, इफिसियन्सी भ्यारेन्स निकाल, क्यापेसिटी भ्यारेन्स निकाल, बजेटिङ भ्यारेन्स निकाल भनिन्छ। त्यसको लागि हामीले BA, CB, DC, AC भनेको ABCD चाहिँ फर्स्टमा हामीले निकाल्नु पर्ने रहेछ। अब हामी यसको लागि फर्स्टमा हामी कहाँ जाउँ त भन्दा टाइप्स अफ भ्यारेन्समा यो टाइप्स होइन, ABCD चाहिँ टाइप्स होइन, तपाईँको यो चाहिँ टाइप्स हो। यो तलपट्टि भएको यो चाहिँ टाइप्स होइन। अब यहाँ हामीले फर्स्टमा के गर्ने भने टाइप्स अफ भ्यारेन्सको कुरा गर्दा फर्स्टमा हामीले के निकाल्नु पर्दैन रहेछ? ABCD निकाल्नु पर्ने रहेछ। अब त्यहाँ फर्स्टमा फर्मुलालाई चाहिँ एकदमै क्लियरली हेरेर आफ्नो कपीमा चाहिँ त्यसलाई फर्स्टमा सार्नु होला, फर्मुला बुझ्नु होला। त्यहाँ हामीलाई के भनेको छ भने ए भनेको एक्चुअल ओभरहेड भनेको छ। एक्चुअल ओभरहेड, त्यसमा पनि टोटल। अब यहाँ अलिकति ख्याल गर्नु पर्यो, यो एक्चुअल ओभरहेडमा पनि एक्चुअल भेरिएबल, त्यहाँ दुईवटा ओभरहेड हुन्छ, एउटा स्ट्यान्डर्ड ओभरहेड हुन्छ, अर्को एक्चुअल ओभरहेड हुन्छ। ख्याल गर्ने, यसमा पनि एक्चुअल भेरिएबल ओभरहेड प्लस एक्चुअल फिक्स ओभरहेड भनेको टोटल ओभरहेड राख्नु पर्यो यहाँ। तर के राख्नु पर्यो त भन्दा एक्चुअल हुनु पर्यो, भेरिएबल र फिक्स दुईटै राख्नु पर्यो टोटल। त्यसैले मैले यहाँ के लेखेँ? टोटल ओभरहेड अथवा एक्चुअल ओभरहेड टोटल भनेको छ। भनेको मतलब भेरिएबल ओभरहेड र फिक्स ओभरहेड, तर के हुनु पर्यो? एक्चुअल हुनु पर्यो।
अब यो फिक्स कस्ट भनेको छ, फिक्स्ड कस्ट। यो फिक्स कस्टमा त्यहाँ क्वेसनमा दिएको हुन्छ स्ट्यान्डर्ड र फिक्स कस्ट राख्ने। त्यहाँ स्ट्यान्डर्ड फिक्स कस्ट र एक्चुअल फिक्स कस्ट दुईटा हुन सक्छ। त्यसमा हामीले के राख्ने भयौँ, स्ट्यान्डर्ड फिक्स कस्ट। यो पनि स्ट्यान्डर्ड फिक्स कस्ट, यो पनि स्ट्यान्डर्ड फिक्स कस्ट, नो प्रब्लम। यो बी भनेको भेरिएबल कस्ट पर आवर, ख्याल गर्नु होला। त्यहाँ क्वेसनमा युनिटमा पनि दिएको हुन सक्छ, तर हामीलाई यो केमा चाहिन्छ, पर आवरमा चाहिन्छ, किनकि हामीसँग यहाँ टाइम छ, यहाँसँग टाइम छ। टाइम भएको हुनाले, टाइमले मल्टिप्लाई गर्नुभएको हुनाले यो बी भनेको पनि टाइममा हुनु पर्यो, यो बी भनेको पनि टाइममा हुनु पर्यो। टाइम त टाइम हुनै पर्यो, तर त्यो के पनि हुनु पर्यो त भन्दा भेरिएबल कस्ट पर युनिट। हामीले अगाडि पढिसकेका छ फिक्स र भेरिएबल, सेमी भेरिएबल भनेर। भेरिएबल कस्ट पर आवर, भेरिएबल कस्ट के हुनु पर्यो, पर आवरमा हुनु पर्यो। तर त्यो कुन भेरिएबल चाहिँ हुनु पर्यो त भन्दा स्ट्यान्डर्ड भेरिएबल हुनुपर्छ है। स्ट्यान्डर्ड भेरिएबल ख्याल गर्ने, स्ट्यान्डर्ड भेरिएबल, एक्चुअल भेरिएबल नट स्ट्यान्डर्ड भेरिएबल कस्ट। अब एक्चुअल टाइमको कुरा गर्नु परेन। एक्चुअल टाइम भनेको एक्चुअल टाइम भनिदिन्छ अथवा टाइम पेड पनि भनिदिन्छ क्वेसनले। एक्चुअल टाइम अथवा टाइम पेड भन्यो भने चाहिँ के रहेछ, एक्चुअल टाइम रहेछ। अनि एक्चुअल टाइम पछाडि हामीलाई अर्को के चाहिँदो रहेछ, स्ट्यान्डर्ड टाइम चाहिँदो रहेछ। के चाहिन्छ, स्ट्यान्डर्ड टाइम चाहिँदो रहेछ। ओके, स्ट्यान्डर्ड टाइम पनि चाहिने भयो। अनि स्ट्यान्डर्ड टाइम यहाँ भइ नै हाल्यो। अनि स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, ख्याल गरौँ। स्ट्यान्डर्ड रेट पर आवरमा चाहियो, ख्याल गर्ने। युनिटमा दिन सक्छ कहिलेकाहीँ, पर आवरमा चाहियो, किन भन्दा टाइमको लागि टाइम आवरमा चाहियो, युनिटमा दिन सक्छ, झुकिनु भएन। त्यसपछि यो स्ट्यान्डर्ड रेट पर आवर पनि टोटल स्ट्यान्डर्ड रेट हुनु पर्यो। भेरिएबल स्ट्यान्डर्ड रेट र फिक्स स्ट्यान्डर्ड रेट गरेर के हुनु पर्यो, टोटल स्ट्यान्डर्ड रेट हुनु पर्यो। भेरिएबल र फिक्स दुईटैलाई जोडेर टोटल, अथवा फिक्स कस्ट बाई नर्मल क्यापेसिटी गर्नुहोस्, फिक्स आयो अनि भेरिएबल कस्ट पर युनिट पनि आउने भयो। त्यसपछि अब यहाँ हामीले ए माइनस बी, बी माइनस सी गर्छौँ, तर यहाँ उल्टो गरेको छ, उल्टो गरेका छौँ। किन यस्तो गरिएको त भन्दा यो गर्न पर्ने नै, यो क्यालकुलेसन नै त्यही अनुसार गरेकोले ए माइनस बी, बी माइनस ए माइनस बी, ए माइनस बी, बी माइनस सी माइनस बी उल्टो छ ठ्याक्कै। ए माइनस बी अनि हामीले के लेख्थ्यौँ, ए माइनस बी लेख्थ्यौँ, बी माइनस सी लेख्थ्यौँ, तर हामी के लेख्यौँ, सी माइनस बी लेख्यौँ। ए माइनस बी, बी माइनस सी, सी माइनस के लेख्थ्यौँ, डी लेख्थ्यौँ, तर डी माइनस के लेख्यौँ, सी लेख्यौँ। सो ए माइनस बी, बी माइनस सी, सी माइनस डी गरे पनि हुन्छ। तर यहाँ रिजल्ट लेख्ने बेलामा हामीले माइनस आयो भने अनफेभरेबल लेख्थ्यौँ। तपाईँले ए माइनस बी बनाउनु भयो भने यो यसको केसमा मात्रै, यो भ्यारेन्समा मात्रै ए माइनस बी लेखेर ए माइनस बी गरेर माइनस आयो भने हामीले युज भन्थ्यौँ भने, यहाँ माइनस आयो भने फेभरेबल भन्न सकिन्छ। भन्नुको मतलब अझै क्लियर गरौँ, ए माइनस बी गरेर यदि हाम्रो ए माइनस बी गरेर प्लस आयो भने हामीले के भन्थ्यौँ, फेभरेबल भन्थ्यौँ। यहाँ पनि ए माइनस बी गरेर यदि प्लस आयो भने फेभरेबल होइन, अनफेभरेबल भन्ने। जहिले पनि के बुझ्ने भन्दा योबाट यो रिजल्ट आउँदा त प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो अनफेभरेबल, त्यो सकिने हाल्यो। तर हामीले यहाँ ए माइनस बी गरेको हुनाले चाहिँ के गर्नु पर्यो त भन्दा जहिले पनि प्लसमा आयो फेभरेबल, माइनसमा आयो अनफेभरेबल, त्यो जहिले पनि त्यही नै हो है। यहाँ पनि गर्ने त्यही नै हो, बी माइनस ए गर्दा प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल, गर्ने त्यही नै हो। तर यदि तपाईँले एलाई अगाडि राख्नुहुन्छ भने, अथवा बीलाई अगाडि राख्नुहुन्छ भने, सीलाई अगाडि राख्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो त भन्दा यहाँ माइनस आयो भने फेभरेबल भन्ने, प्लसमा आयो भने के भन्ने, अनफेभरेबल, के भन्ने, अनफेभरेबल भन्ने। नत्र अरू कन्डिसनमा सबै हाम्रो के छ, सेम नै हुन्छ। ओके, अब यसको लागि म एउटा क्वेसन देखाउँछु तपाईँलाई। त्यसपछि यसको हामी के गर्छौँ, न्युमेरिकल जान्छौँ, न्युमेरिकलतिर राख्छौँ। यदि तपाईँसँग क्वेसन छ भने
अस्मिता पब्लिकेसन क्वेसन नम्बर 14 मा हेर्नु होला। अस्मिता पब्लिकेसनको क्वेसन नम्बर कति त भन्दा 14 भनेको 14 मा। अब यहाँ हैन, यही पनि तपाईलाई यहाँ अलिकति फरक पाराले बनाइदिएको छ, तर मैले यो भन्दा अरुको डिफरेन्ट प्याटर्नले लिएर गएको छु यसलाई क्वेसनलाई। यतातिर नहेरौँ। क्वेसन नम्बर 14 मा अस्मिता पब्लिकेसन क्वेसनलाई एक्चुअली स्क्रिनशट गरेर हुन्छ अथवा जसरी हुन्छ पहिले सार्ने प्रयास गर्ने क्वेसन नबुझ्दासम्म हामीलाई चाहिँ केही अर्थ हुँदैन, पढ्नुको कुनै अर्थ नै हुँदैन। पहिले क्वेसनलाई क्लियरली बुझियो भने चाहिँ हामीले हिसाब अथवा न्युमेरिकल पनि हामी बुझ्छौँ। यहाँ फर्स्टमा हामीलाई क्वेसनले हामीलाई के दिएको छ भन्दा नर्मल क्यापेसिटी दिएको छ 15,000, त्यसपछि 45,000 फिक्स ओभरहेड दिएको छ। ख्याल गर्ने फिक्स्ड ओभरहेड, स्ट्यान्डर्ड ओभरहेड बेस्ड अन द नर्मल क्यापेसिटी भनेको यो स्ट्यान्डर्ड फिक्स ओभरहेड हो। यो पनि यहाँ स्ट्यान्डर्डको कुरा दिएको हुनाले स्ट्यान्डर्ड फिक्स ओभरहेड भयो। यो स्ट्यान्डर्ड भेरिएबल ओभरहेड भयो, अनि टोटल भेरिएबल ओभरहेड भयो, अनि स्ट्यान्डर्ड आवर दियो, एक्चुअल आवर पनि दियो, अनि एक्चुअल ओभरहेड पनि दियो, स्ट्यान्डर्ड ओभरहेड भेरिएबल ओभरहेड पनि दियो। यति दिएको छ। अहिले हामीलाई के चाहिन्छ एकछिनमा जाउँला। स्पेन्डिङ भ्यारिएन्स निकाल, इफिसियन्सी भ्यारिएन्स निकाल, क्यापेसिटी भ्यारिएन्स निकाल र बजेटेड भ्यारिएन्स निकाल भन्दैछ क्वेसनले। पहिलो कुरा ख्याल गर्नु पर्यो। अब यसपछि हामी फर्मुलातिर लाग्छौँ। फर्मुलाले जे माग्छ हामी के गर्छौँ त्यही लिन्छौँ। ओके, फर्स्टमा हामीले निकाल्ने भनेको के निकाल्ने भनेको थियो त भन्दा स्ट्यान्डिङ भ्यारिएन्स, इफिसियन्सी भ्यारिएन्स, क्यापेसिटी भ्यारिएन्स र के बजेटेड भ्यारिएन्स निकाल्नु पर्ने हो। यसको लागि हामी फर्स्टमा के निकाल्नु पर्दछ, ए माइनस बी, बी माइनस ए बी सी डी निकाल्नु पर्ने रहेछ। अब यहाँ है त ए भनेको टोटल ओभरहेड भनेको छ। त्यो टोटल ओभरहेड भनेको एक्चुअल ओभरहेड प्लस भेरिएबल एक्चुअल ओभरहेड। त्यहाँ क्वेसनमा एक्चुअल ओभरहेड भनेर फिक्समा 46,000 दिएको छ, अनि भेरिएबलमा 45,500 दिएको छ। टोटल 91,500। क्वेसन राम्ररी हेरौँ। एक्चुअल फिक्स भनेर र त्यसपछि एक्चुअल के भनेर त भन्दा भेरिएबल भनेर कति दिएको छ भने हामीलाई 46,000 र 45,000 दिएको छ। म अझै देखाउँ। यहाँ तलपट्टि एक्चुअल ओभरहेड इन्कर्ड भनेर 46,000, यहाँ 45,500 दियो। यो भनेको हाम्रो के रहेछ, ए रहेछ। के रहेछ, ए रहेछ। ए को लागि प्रब्लम भएन, ए हाम्रो आइ नै सक्यो। त्यसपछि बी को लागि जाउँ। फिक्स्ड कस्ट, त्यहाँ फिक्स कस्ट दुई खालको हुन्छ, एउटा एक्चुअल र स्ट्यान्डर्ड। हामीले के राख्ने हो, स्ट्यान्डर्ड र फिक्स्ड कस्ट राख्ने हो। स्ट्यान्डर्ड फिक्स्ड कस्ट, स्ट्यान्डर्ड फिक्स्ड कस्ट। स्ट्यान्डर्ड ओभरहेड बेस्ड अन भनेको यो के रहेछ, स्ट्यान्डर्ड ओभरहेड भनेको कति रहेछ 45,000। कति रहेछ 45,000 भनेको स्ट्यान्डर्ड फिक्स्ड कस्ट कति रहेछ 45,000। त्यसपछि हामीले बी राख्छौँ। बी त भन्दा के हो त भन्दा भेरिएबल कस्ट पर युनिट के पर आवर। अब यहाँ क्वेसनमा हेर है त, भेरिएबल कस्ट पर आवर रेट कसरी निकाल्ने त भन्दा रेट त हामीलाई दिएको छैन। यहाँ भेरिएबल कस्ट पर आवर, भेरिएबल कस्ट पर आवर। यो रेट पनि के को राख्ने त भन्दा रेट चाहिँ हामीले रेट पनि के को राख्छौँ, एक्चुअल को राख्छौँ। रेट के को राख्छौँ, के अरे सरी स्ट्यान्डर्ड को राख्छौँ। के को राख्छौँ, स्ट्यान्डर्ड को राख्छौँ। स्ट्यान्डर्ड रेट, यो चाहिँ के हो स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड रेट यो पनि के हुने भयो, यतापट्टि फर्मुलामा पनि मैले यहाँ लेखिसकेको छ होला सायद। बी भनेको भेरिएबल स्ट्यान्डर्ड। ओके, यहाँ लेखिसकेको छ स्ट्यान्डर्ड भेरिएबल कस्ट, स्ट्यान्डर्डको रेट राख्ने भनेपछि यहाँ त रेट त दिएको छैन बी त। अब कसरी निकाल्ने त भन्दा रेट निकाल्नको लागि अमाउन्ट बाई युनिट अथवा अमाउन्ट बाई इयर गर्नु पर्यो। जस्तो यहाँनिर के भनेको छ त भन्दा हामीलाई के चाहियो, भेरिएबल चाहियो, भेरिएबल कस्ट चाहियो, अनि के चाहियो
अनि नर्मल क्यापेसिटी चाहियो। रेट निकाल्नको लागि भेरिएबल कस्ट भनेको कति छ 60,000 छ, भेरिएबल ओभरहेड भनेको 60,000, नर्मल क्यापेसिटी भनेको यस्तोको 15 चौको 60 भनेको कति आउने भयो 12,000 के 60,000 डिभाइड बाइ के गर्ने 12 गर्दा कति आयो 4 आयो। अब त्यसपछि स्ट्यान्डर्ड टाइम तपाईलाई त्यहाँ दिएकै छ, मैले यहाँ मिस्टेक टिपे होला सम्भवतः। स्ट्यान्डर्ड टाइम भनेको 11,400 11,400 दियो 4 × 11,400 90,600 नो प्रब्लम, यसमा भइ नै हाल्यो, यो मल्टिप्लाई गर्न आइहाल्छ। त्यसपछि सी भनेको फिक्स कस्ट 45,000 भयो, यो त हामीले निकालिसकेका छ। स्ट्यान्डर्ड टाइम भनेको 12,000 त क्वेसनमै दिएको छ, 12,000 क्वेसनमै दिएको छ, या त यो आयो। स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड टाइम दिएको छ, स्ट्यान्डर्ड रेटमा पनि मैले के बनाएको थिएँ टोटल स्ट्यान्डर्ड रेट भनेको भेरिएबल स्ट्यान्डर्ड रेट प्लस फिक्स स्ट्यान्डर्ड रेट। अब यो कसरी निकाल्ने त भन्दा हामीले कुरा गरिसकेका छ, स्ट्यान्डर्ड ओभरहेड डिभाइड बाइ नर्मल क्यापेसिटी गरे पनि भयो, छैन भने स्ट्यान्डर्ड फिक्स ओभरहेड डिभाइड बाइ नर्मल क्यापेसिटी। स्ट्यान्डर्ड फिक्स ओभरहेड भनेर त्यहाँ कति दिएको छ, स्ट्यान्डर्ड फिक्स ओभरहेड कति दिएको छ, स्ट्यान्डर्ड फिक्स ओभरहेड यो स्ट्यान्डर्डको ढाँचा भएको हुनाले स्ट्यान्डर्ड फिक्स ओभरहेड 45,000 डिभाइड बाइ नर्मल क्यापेसिटी भनेको यहाँ माथि टुप्पोमा दिएको छ, ख्याल गर्नु होला। नर्मल क्यापेसिटी 15,000 प्लस अनि त्यस पछाडि भेरिएबल स्ट्यान्डर्ड ओभरहेड भनेको कति छ यहाँ, भेरिएबल स्ट्यान्डर्ड ओभरहेड भनेको क्वेसन राम्ररी हेरौँ 60,000 छ, कति छ 60,000 छ यहाँनिर, भेरिएबल ओभरहेड 60,000 छ, कति छ 60,000 छ भने कति आयो 7 आयो। अब मल्टिप्लाई गर्नुहोस्, अब त सिम्पल भइ नै हाल्यो, बी माइनस ए माइनसमा आएको छ त्यसैले युज ख्याल गर्ने, यहाँ पनि माइनसमा आएको छ युजै गर्ने हो, प्लसमा आएको छ फेभरेबलै भन्ने हो। तर यदि तपाईलाई यही ठाउँमा बी माइनस ए राखेँ मैले यसमा, तर ए माइनस बी गर्नुभएको भए प्लस आएको थियो भने उल्टो उताको भन्दा उल्टो गरिदिने, माइनस आएको छ फेभरेबल प्लस आएको छ अनफेभरेबल गरिदिने, ए माइनस बी गर्नुभयो सजिलोको लागि, ए माइनस बी, बी माइनस सी, सी माइनस डी, ए माइनस सी यसरी जानुभयो भने चाहिँ, यसरी गर्नुभयो भने चाहिँ प्लसमा आयो फेभरेबल, माइनसमा अनफेभरेबलै गर्ने हो भनेपछि अब यो राख्न त आइहाल्छ एबिसिडी निकालिसके पछाडि। ओके, यसपछि म क्वेसन नम्बर 15 सकिन्छ, सिम्पल छ। क्वेसन नम्बर 16 तिर लिएर जान्छु। 16 मा म अलिकति हिन्ट्स बतायो भने मलाई लाग्छ क्वेसन नम्बर 15 पनि सकिन्छ होला जस्तो लाग्दैछ। ओके, क्वेसन नम्बर के बनाएको थिएँ मैले 16, यस क्वेसनलाई राम्रोसँग एकचोटि हेरौँ। क्वेसनमा फर्स्टमा हामीलाई के भनेको छ त भने नर्मल क्यापेसिटी भनेको 1 लाख दिएको छ अरे, स्ट्यान्डर्ड टाइम फर 1 युनिट अफ आउटपुट इज 4, 1 युनिट बनाउनको लागि कति लाग्छ भन्दैछ भने 4 घण्टा लाग्छ भन्दैछ। त्यसपछि फ्याक्चुअल बजेटमा फिक्स कस्ट प्लस भेरिएबल कस्ट अनि प्रोडक्सन युनिट दिएको छ, फिक्स कस्ट भेरिएबल कस्ट 10 भनेको छ। त्यसपछि प्रोडक्सन युनिट प्रोड्युस भन्यो 27,500 युनिट बनाउँछ अरे, लेबर आवर पेड पनि दिएको छ। त्यसपछि हामीलाई के भन्दैछ भने लेबर आवर पेड पनि दियो, टोटल ओभरहेड पनि दिइसक्यो। ओके, अब यहाँ हामीलाई फर्स्टमा एबिसिडी चाहियो, एबिसिडी त्यसको लागि मैले यसमा बनाइदिएँ क्वेसन नम्बर 15 मा, अलि म फास्ट बनाउँछु। क्वेसन नम्बर 15 मा ए भनेको एक्चुअल ओभरहेड भनेको फिक्स ओभरहेड प्लस भेरिएबल ओभरहेड गरेर एक्चुअल ओभरहेड आउने हो। यहाँ हामीलाई एक्चुअल टोटल ओभरहेड पेड भनेर कति दिएको छ 4,23,000 दिएको छ भनेको ए आयो
4,23,000। अब बी को लागि जाउँ। बी को लागि भनेको फिक्स कस्ट प्लस बी इन्टु स्ट्यान्डर्ड के हो, सरी एक्चुअल टाइम। अगाडि मैले एक्चुअल टाइम लेखेँ कि स्ट्यान्डर्ड टाइम लेखेँ, त्यहाँ मिस्टेक भएको भए भिडियोमा सच्याउनु होला। ओके, लेख्ने बेला चाहिँ मैले एक्चुअल टाइम नै लेखेको छु, फर्मुलामा चाहिँ के भयो, एक्चुअल टाइम भयो। अब फिक्स कस्ट भनेको यहाँनिर हामीलाई एउटा इक्वेसन दिएको छ नि, यो 1,50,000 के भयो, फिक्स कस्ट भयो इन्टु अब यहाँ 10,000 भेरिएबल कस्ट पर युनिट त हो, तर भेरिएबल कस्ट हो पर युनिट पनि हो, तर हामीलाई पर युनिट नभएर केमा चाहिन्छ त भन्दा आवरमा चाहिन्छ। केमा चाहिन्छ, आवरमा चाहिन्छ। किन आवरमा चाहिन्छ त भन्दा हामीले त यहाँ स्ट्यान्डर्ड टाइमले मल्टिप्लाई गर्ने, त्यसैले हामीलाई के चाहिन्छ, आवरमा चाहिन्छ। अब यसको लागि हामीलाई अलिकति त्यहाँ हिन्ट्स दिएको छ माथिपट्टि क्वेसनले, यो रेटलाई चेन्ज गर्नु पर्यो। भेरिएबल ओभरहेड त हो, 10 पनि हो, तर त्यो 10 चाहिँ के चाहिँ होइन त भन्दा यो युनिटको रेट हो। हामीलाई के को चाहिन्छ, आरको रेट चाहिन्छ। अब यहाँ क्वेसनले माथि के भने रेटलाई कन्भर्ट गरौँ। यहाँ के भनेको छ भने स्ट्यान्डर्ड टाइम फर 4 युनिट अफ आउटपुट इज, मैले अर्कै क्वेसन हेरेछु। ओके, स्ट्यान्डर्ड टाइम फर 1 युनिट अफ आउटपुट इज 4 भनेको 1 युनिट बनाउन 4 घण्टा लाग्छ भन्छ। यहाँ हेर्नु त, 1 युनिट बनाउन 4 आवर लाग्छ। हामीलाई त रेट चाहिएको, भन्नुको मतलब 1 युनिट बनाउन के लाग्छ अरे त भन्दा 4 आवर लाग्छ। 4 आवर भन्नुको मतलब 4 आवरमा 10 रुपिस लान्छ। मिल्छ भन्नु? 1 युनिट बनाउन 4 घण्टा लाग्छ भनेको 1 युनिटको 10 रुपियाँ लगी लान्छ नि त उसले। 1 युनिटको 10 रुपियाँ लानु भन्नु र 4 घण्टाको 10 रुपियाँ लानु भन्ने एउटा कुरा हो। किन 1 युनिट बनाउन 4 घण्टा लाउँछ भनेको छ। त्यसैले 4 युनिटको 4 घण्टाको 10 रुपियाँ लाने भयो। 1 युनिटको 10 रुपियाँ लान्छ। 1 युनिटको अलि ख्याल गरौँ, 1 युनिटको बनाउन 4 घण्टा लाग्छ भन्नुको मतलब 1 युनिटको कति लाग्दो रहेछ, 10 रुपियाँ लाग्दो रहेछ। 1 युनिटको पैसा भनेको कति हो, 4 घण्टा हो। 4 घण्टाको कति लाने भयो, 10 रुपियाँ लाने भयो। 1 घण्टाको कति लाने भयो, 1 युनिट के अरे सरी 1 आवरको कति लाने भयो, 10/4 भनेको कति लाने भयो, 2.5। यसको रेट कति हुने भयो, सरी यहाँ प्लस 2.5 हुने भयो इन्टु एक्चुअल टाइमको कुरा गरौँ। एक्चुअल टाइम भनेको त्यहाँ क्वेसनले टाइम एक्चुअल टाइम अथवा टाइम पेड भनेको छ भने त्यो के हुन्छ, एक्चुअल टाइम हुन्छ। यहाँ टाइम पेड भनेर दिएको छ, कहाँ दिएको छ, लेबर आवर पेड भनेर कति दियो, 105,000 कति दियो, 105,000। ल बी पनि आयो। अब सीमा जाउँ। फिक्स कस्ट भइ नै हाल्यो, प्लस बी भनेको 2.5 नै भयो। त्यसपछि नेक्स्टमा इन्टु हाम्रो फर्मुला के थियो त भन्दा, हाम्रो फर्मुला के थियो, फिक्स कस्ट प्लस बी इन्टु स्ट्यान्डर्ड टाइम थियो। स्ट्यान्डर्ड टाइम हामीलाई क्वेसनले दिएन। के भन्यो त भन्दा स्ट्यान्डर्ड टाइमको बारेमा माथि भनिदिएको छ, स्ट्यान्डर्ड टाइम 1 युनिट अफ आउटपुट 4 घण्टा। 1 युनिट बनाउन 4 घण्टा लाग्छ भन्दैछ। त्यस्तै हामीले कति युनिट बनाउने हो त तलपट्टि भनिदिएको होला कतै। ओके, युनिट प्रड्युस बनाएको कति, 27,500 युनिट बनायो। 1 युनिट बनाउन 4 आवर लाग्छ भने 27,500 युनिट बनाउन कति लाग्ला, 27,500 इन्टु कति, 4। 27,500 इन्टु 4 भनेको यहाँ कति हुने भयो, 27,500 इन्टु 4 भनेको 1,10,000 आउँछ होला। अब यहाँ त हामीलाई यति निकाल्दा हुन्छ, किन भन्दा हामीलाई 3 ओभरहेड भ्यारेन्स भनेको छ। 3 भनेको त्यो बजेटिङ होइन, स्पेन्डिङ, इफिसियन्सी, स्पेन्डिङ र क्यापेसिटी हो। 3 भ्यारेन्स भन्यो भने हामीलाई बजेटिङ निकाल्नु पर्दैन। अब बजेटिङै निकाल्नु पर्यो भने डी सम्म जानु पर्यो। डी भनेको स्ट्यान्डर्ड टाइम इन्टु
स्ट्यान्डर्ड रेट स्ट्यान्डर्ड टाइम भनेको यहाँ माथि निकालिसक्नु भएको छ 1,10,000 इन्टु स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड ओभरहेड डिभाइड बाइ नर्मल क्यापेसिटी स्ट्यान्डर्ड ओभरहेड भनेको त्यो क्वेसनमा हामीलाई स्ट्यान्डर्ड ओभरहेड अथवा टोटल ओभरहेड अब माथि त्यो त एक्चुअलको यहाँ स्ट्यान्डर्ड ओभरहेड हामीलाई के गरेन दिएन त्यसैले हामीले स्ट्यान्डर्ड ओभरहेड डिभाइड नर्मल क्यापेसिटी स्ट्यान्डर्ड ओभरहेड दिएको भए यसरी निकाल्थ्यौँ तर स्ट्यान्डर्ड ओभरहेड दिएन भनेको यसको स्ट्यान्डर्ड रेट्स निकाल्न सकिने भएन ओके नेक्स्टमा हामीले नेक्स्ट टपिक्समा अरु कुनै प्रब्लम देखियो भने त्यसको पनि हामी फेरि लिएर आउँछौँ नत्र हामी नेक्स्ट च्याप्टर भनेको तपाईको प्रोसेस कस्टिङको कुरा गर्छौँ नेक्स्ट क्लासमा ओके थ्यांक यू भेरी मच